कस्तो स्कुल टाइमको याद आयो। शनिबार पनि स्कुल टाइम। ये यस, एफएम मा स्कुल टाइम। आहा, शनिबार पनि स्कुल टाइम। हाम्रो स्कुल पाठशाला Saturday 4 p.m. Times FM 90.6 मा स्कुल टाइम। यस, एफएम मा स्कुल टाइम। हेलो, गुड आफ्टरनुन साथीहरू। सन्चै हुनुहुन्छ? एकदमै सन्चै हुनुहुन्छ होला, एकदमै ह्याप्पी मोडमा पनि हुनुहुन्छ होला। आज शनिबारको दिन, अनि शनिबारको दिन अब एकदमै नुहाई धुवाई गरेर चिटिक्क परेर तपाईँ बसिसक्नु भएको छ होला, ड्रेस पनि धोइसक्नु भएको छ होला, होमवर्कहरू जति दिनु भएको छ त्यो पनि सब सकिसक्नु भएको छ होला, र एफएमआई स्कुल टाइम कति बेला आउँछ भनेर कुरेर बसिराख्नु पनि भएको छ होला, र तपाईँको कुरा अब सकिसकेको छ। पक्कै पनि एफएमआई स्कुल टाइम यति बेला आइसकेको छ टाइम्स एफएम 90.6 मा, र अब तपाईँलाई एफएमआई स्कुल टाइममा के हुन्छ भनेर मैले भनिराख्नु पर्दैन, किनकि एफएमआई स्कुल टाइममा हामी तपाईँको स्कुलमा जान्छौँ, तपाईँसँग कुराकानी गर्छौँ, तपाईँको टिचरसँग, अनि तपाईँको स्कुलमा मात्र जाने नभएर हामी तपाईँलाई हाम्रो एफएमए पनि बोलाउँछौँ, र एफएमए बोलाएर तपाईँसँग कुराकानी गर्छौँ, तपाईँको ट्यालेन्टलाई, तपाईँको केही कुराहरूलाई हामी यहाँ लिने गर्दछौँ। र अब आज यस्तै क्रम, यस्तै सिलसिलालाई हामी लिएर आइसकेका छौँ एफएमआई स्कुल टाइममा, विभिन्न स्कुलका गतिविधिहरू लिएर र स्कुलका एक्टिभिटिजलाई हामी यहाँ प्रस्तुत गर्ने गर्दछौँ। र अब यति बेला हामी क्विज अफ द विकतिर लाग्छौँ, हाम्रो जुन रेगुलर सेगमेन्ट हुने गर्दछ। र क्विज अफ द विक सेगमेन्टमा आजको क्विज अफ द विक सेगमेन्टको क्वेसन भन्दा पनि क्विज अफ द विक सेगमेन्टमा पछिल्लो लास्ट विकको क्वेसन के थियो र विनरको हुनुहुन्थ्यो त्यसको बारेमा म तपाईँलाई यति बेला भन्छु। र लास्ट विकको क्वेसन के थियो त भन्दाखेरि हु इज द नोन अफ लाइट अफ एसिया भनेर रहेको थियो। यसको सही उत्तर एकदमै गौतम बुद्ध, सबैले सही उत्तर मिलाउनु भएको छ, र त्यसमध्येबाट एकजनालाई हामीले विनर बनाएका छौँ, र विनर को हुनुहुन्छ त भनेर भन्दाखेरि, र अब क्विज अफ द विक, लास्ट विकको क्विज अफ द विक सेगमेन्टको विनरको हुनुहुन्थ्यो भन्दाखेरि अविनाश यादव, केयर इङ्ग्लिस बोर्डिङ स्कुलको साथी हुनुहुन्थ्यो, उहाँ विनर हुनुभएको छ, र उहाँले एउटा निकै नै आकर्षक गिफ्ट हाम्रो टाइम्स एफएम 9.6 मेगाहर्जको तर्फबाट पाउनु भएको छ, र आफ्नो गिफ्ट लिनको लागि 15 दिनभित्र उहाँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ आफ्नो आइडी कार्ड सहित एफएम स्टेसनमा। स्टेसनको एड्रेस रहेको छ चाबहिल मित्र पार्क, नेपाल टेलिकम पछाडि कुमारी बिल्डिङको 7th फ्लोरमा। तपाईँ त्यहाँ आएर आफ्नो गिफ्ट कलेक्ट गर्न सक्नुहुन्छ। अब लास्ट विकको क्विज अफ द विक सेगमेन्ट त भइहाल्यो, यसपालिको क्विज अफ द विक सेगमेन्टमा चाहिने के रहेको छ त क्वेसन भन्ने कुरा जान्नको लागि हामी यति बेला श्री सिद्धि गणेश उच्च माध्यमिक विद्यालयतिर जान्छौँ, श्री सिद्धि गणेश हायर सेकेन्डरी स्कुलमा। र श्री सिद्धि गणेश हायर सेकेन्डरी स्कुलका साथीले हामीलाई क्वेसन सोध्नु भएको छ, के सोध्नु भएको छ त्यतितिर लागिहालौँ न त। क्विज अफ द विक। टाइम्स एफएम 90.6 मेगाहर्जको स्कुल टाइममा क्वेसन सोध्न दिनु भएकोमा स्कुल टाइम फ्यामिलीलाई धन्यवाद। म श्री सिद्धि गणेश उच्च माध्यमिक विद्यालयको कक्षा 9 मा पढ्ने विद्यार्थी समित कुञ्जेल हो। मेरो क्विज यस प्रकार छ, भगवान गौतम बुद्धको जन्म कहिले भयो? भगवान गौतम बुद्धको जन्म कहिले भयो? साथीले क्वेसन सोधिसक्नु भएको छ क्विज अफ द विक सेगमेन्टमा। म त्यो क्वेसन फेरि दोहोऱ्याउँछु। भगवान गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसा पूर्व कहिले भएको थियो? भगवान गौतम बुद्धको जन्म ईसा पूर्व कहिले भएको थियो? यो क्वेसन रहेको छ। तपाईँले यसको सही उत्तर दिनुपर्ने हुन्छ। तपाईँलाई पक्कै पनि थाहा छ, र उत्तर दिनको लागि तपाईँ एकदमै रेडी पनि भइसक्नु भएको छ। तपाईँले दुईवटा तरिकाबाट एन्सर दिन सक्नुहुन्छ, एउटा एसएमएस अनि त्यस पछाडि अर्को रहेको छ तपाईँले इमेल पनि गरेर हामीलाई आफ्नो एन्सर पठाउन सक्नुहुन्छ। तपाईँ आफ्नो मोबाइल छैन भनेदेखि आफ्नो ड्याडीको, मम्मीको, अङ्कलको, आन्टीको, दाइको, दिदीको, जसको पनि तपाईँले मोबाइल लिन सक्नुहुन्छ। मेसेज बक्समा जानुहोस्, तपाईँको नाम लेख्नुहोस्, तपाईँको एन्सर लेख्नुहोस्, सही एन्सर लेख्नुहोस्, त्यस पछाडि स्कुलको नाम र क्लास लेखेर तपाईँले 9841701258 9841701258 9841701258 मा तपाईँको एसएमएस सेन्ड गर्न सक्नुहुन्छ। भनेदेखि www.fmischooltime@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँलाई यो दुईवटा प्रोसेस पनि मैले भनि नै हालेँ। अब हामी कता जान्छौँ त भन्दाखेरि अब आज त 2560औं बुद्ध जयन्ती रहेको छ। बुद्ध जयन्ती स्पेशल प्रोग्राम गर्छौँ हामी, र अब एकदमै शान्तिका अग्रदूत मानिन्छन् गौतम बुद्ध। एसियाको लाइट भनेर पनि चिन्छौँ हामी, एसियाका तारा भनेर। अब बुद्ध जयन्ती स्पेशल प्रोग्राम गर्छौँ। विभिन्न स्कुलका साथीहरूलाई हामी बुद्ध जयन्तीको बारेमा उहाँहरूसँग कुराकानी गर्छौँ, के भन्नुभएको छ बुद्ध जयन्तीको बारेमा, बुद्धको बारेमा सुन्छौँ। तर यति बेला सबैभन्दा पहिला जान्छौँ सिद्धि गणेश हायर सेकेन्डरी स्कुलमा जान्छौँ। सिद्धि गणेश हायर सेकेन्डरी स्कुलका विद्यार्थी साथीहरूले हामीलाई गौतम बुद्धको बारेमा एकदमै धेरै कुराकानीहरू सेयर गर्नु भएको छ, भन्नु भएको छ। कतिले कविता पनि सुनाउनु भएको छ अनि गीत पनि गाउनु भएको छ। यी सम्पूर्ण कुराहरू हामी सुन्छौँ सिद्धि गणेश स्कुलतिरै गएर। जाउँ है त साथीहरू यति बेला सिद्धि गणेश हायर सेकेन्डरी स्कुलमा।
आदरणीय श्रोताहरू, तपाईँहरू सुनिरहनु भएको साइन्स एफएम 90.6 मेगाहर्जमा दाइ सुरेन्द्र र म सिटी गणेशबाट मनोनयनमा परिआएका छात्र राजीव राणा। हाम्रो यस कार्यक्रमले चाहिँ विभिन्न ठाउँका राम्रा कुराहरू र घटनाहरूलाई टिप्ने गर्दछ। यस्तै क्रममा दाइ सुरेन्द्रले बुद्ध जयन्तीको बारेमा भन्न आउने मानिसलाई रेकर्ड गरी आफ्नो प्रोग्राममा सञ्चालन गर्ने भन्नुभएकाले म पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि यहाँ आएको हुँ। अब म कार्यक्रमको मध्यभागमा प्रवेश गर्छु। सुनिन्छ ऐतिहासिक किंवदन्ती अनुसार ईपू सम्वत 563 वर्ष अर्थात् आजभन्दा 2558 वर्ष पहिले लुम्बिनी अञ्चल कपिलवस्तु जिल्लाको टौली हवा भन्ने गाउँमा पिता सुदोधन र माता मायादेवीका सुपुत्रका रूपमा भगवान गौतम बुद्धको जन्म भएको थियो। यो माता मायादेवी माइत जाँदा त्यही नजिकै एउटा कुवामा गाह्रो भई पानी खाएर पिपलको रुखमा आर लिएर बस्दा उनको जन्म भएको पाइन्छ र उनी जन्मने बित्तिकै 7 पाइला हिँडेको भन्ने पनि चलन छ। पछि उनका पिता सुदोधनले आएर घरमा लगेको भनिएको छ। बुद्ध जन्मेको 5 दिनमा सबै ज्ञान पाइएको कुरा पनि यथावत रहेको छ। उनका पिता त्यस क्षेत्रका राजकुमार भएका हुनाले उनी राजकाजमा सजिलैसँग हुर्किन पुगे। उनको पिताले बाल्यकालको नाम सिद्धार्थ गौतम राखिदिए। सिद्धार्थ गौतम सानैबाट गहिरो सोचमा डुब्ने खालका व्यक्ति थिए। उनी अरूको डाहा नगर्ने, अरूको भलो गर्ने खालका थिए। तर सिद्धार्थ गौतमलाई दरबार छाडेर अन्त एक्लै जान भने कहिले पनि दिइएन। फलस्वरूप उनको बिहाबारी यशोदा देवीसँग भयो। उनी वैवाहिक जीवनमा बाँडिए तापनि 29 वर्षको उमेरमा सबै राजकाज छोडेर, सबै सुख छोडेर दरबारबाट भागे। उनी भाग्दा उनले मानिसले मरेको देखे, चितामा राखेर आगो लगाएको देखे, विभिन्न मानिसका दुःख देखे। यस सबै कुराले उनी प्रभावित भई मानिस किन मर्छन्, यतिका धेरै दुःख किन भोग्छन् भन्ने कुराले प्रभावित भई ध्यान र गहिरो चिन्तन गर्न पुगे। चिन्तन गर्न जाँदा उनी भारतको बोधि वृक्ष भन्ने रुखमुनि बसी तपस्या गरेर लामो समयको तपस्यापछि उनी जन्मेको दिन अर्थात् वैशाख शुक्ल पक्षका दिन उनमा नयाँ ज्ञान प्राप्त भयो। उनमा नयाँ क्षमता आयो र उनले विभिन्न ठाउँमा गएर आफूमा भएका ज्ञान सबै सामु भनिदिए। मानिस अहिंसावादी हुनुपर्छ, कसैलाई भेदभाव गर्नु हुँदैन, कसैलाई डाहा गर्नु हुँदैन, अरूको दुःखमा साथ दिनुपर्छ भनेर भनिदिए। उनले आफ्ना विभिन्न उपन्यासहरू पाली भाषामा समेत भनिदिए र उनले दुःखका 5 मन्त्र र सुखका 5 मन्त्र पनि भनिदिए। यसरी उनी नेपाल सामु प्रख्यात भए। उनले सुख प्राप्त गर्न सकिन्छ भनी प्रमाणित गरिदिए। उनी फेरि तपस्यामा लागिरहे। गौतम बुद्ध तपस्या गर्दा अनेकौं कष्ट भोग्नु पर्थ्यो, तर उनले जनावरलाई समेत आफ्ना उपदेश भनेका हुनाले उनलाई जनावरले समेत केही गर्न सकेनन्। फेरि तपस्या गरी उनी बोधि वृक्ष रुखमुनि नै उनको अन्तिम प्राण जान पुग्यो। उनले आफ्नो प्राण त्याग्नु भन्दा अगाडि संसारका सबै मानिसले स्वतन्त्रका आधारभूत कुरा चाहेका हुन्छन्, चाहे तिनीहरू बिल्कुलै भिन्न संस्कृति वातावरणमा बसेका किन नहुन् भनेर उनले आफ्नो प्राण त्यागेका थिए। उनी 80 वर्षको उमेरमा ईपू सम्वत 483 वर्षमा उनको अन्तिम प्राण गयो। त्यसकारण उनको हल्लाखल्ला थिचियो र सबैले उनलाई भगवानको नाम दिए र त्यहीँबाट बौद्ध धर्मको स्थापना भयो। बौद्ध धर्म भनेको बुद्धको मार्गमा हिँड्ने धर्म हो। आदरणीय श्रोताहरू, म कार्यक्रमको अन्त्यतिर प्रवेश गरिसकेको छु। नेपाली पात्र अनुसार हरेक वर्षको शुक्ल पूर्णिमा दिन विश्वमा शान्तिका अग्रदूत र सद्भावका अहिंसाका अग्रदूत भगवान श्री गौतम बुद्धको जन्म भव्य रूपले मनाइन्छ। भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्ति र मृत्यु एकै दिन भएकाले बुद्ध जयन्तीलाई बडो संयोगका साथ 3 संयोगका रूपमा मनाइन्छ। धन्यवाद। म टेक्निकल दाइ र सुरेन्द्र दाइलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। विश्वास खड्का आज गीत सुनाउनुहुन्छ। कुन गीत सुनाउनुहुन्छ? मन रुन्छ। ल ठिक छ, तपाईँको मन अब किन रुन्छ हामी सुनेपछि थाहा पाउँछौँ। तपाईँ गीत सुनाउनुहोस्, म काउन्टडाउन दिन्छु। 3, 2, 1 स्टार्ट। मन रुन्छ मेरो सम्झदा तिमीलाई, मन रुन्छ मेरो सम्झदा तिमीलाई, मन रुन्छ मेरो। धेरै माया गर्थे तिमीलाई, किन बिर्स्यौ तिमीले मलाई। मेरो माया त चोखो थियो नि, तिमीले छोड्दा मन त रोयो नि। सम्झदा तिमीलाई, मन रुन्छ मेरो।
भन्नुहुन्छ मेरो दुःख पर्दा किन सघायो अहिले छोडेर किन गयो दुःख झुटो माया गरेर के पायो छोड्ने भए माया किन लायो सम्झौदा तिमीलाई भन्नुहुन्छ मेरो भन्नुहुन्छ मेरो तिमी जियौ म पनि जिउँछु तिमीलाई बिर्सन अब म पिउँछु मेरो माया त चोखो थियो नि तिमी छोड्दा रोयो नि सम्झौदा तिमीलाई भन्नुहुन्छ मेरो भन्नुहुन्छ धेरै धेरै धन्यवाद साथीलाई। एकचोटि जोरदार ताली साथीको लागि पनि। नमस्कार, मेरो नाम अनुपा खड्का, म कक्षा 9 मा पढ्ने जैनदार छात्र हो। आदरणीय साथीहरू, गुरुहरू, मेरा कुरा सुनिदिने साथीहरू, आज यस कार्यक्रममा म बुद्धको प्रशंसा प्रकट गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ गौतम बुद्ध। वरपर डाँडा काँडाले घेरिएको ठाउँ बुद्धको जन्मस्थल लुम्बिनी हुनाउ। माता भने मायादेवी, पिता शुद्धोधन, धनप्रति लोभ नभएको बुद्धको त्यो मन। राजमहलको शोक छोडी गयो तिमी बन, परिवारको साता छोडी टुक्राएछौ मन। भन्ने गर्छन् तिमीलाई विष्णुका छ अवतार, जन्मस्थल कपिलवस्तु रहेछ त्यो ठाउँ। पत्नी तिम्रो यशोदा हुन्, छोरा तिम्रो राहुल, परिवारको माया छोडी गयो कुन गाउँ। एसियाको ज्योति बनी उज्यालो दिएछौ, अन्धकारलाई हटाएर उज्यालो पो दिएछौ। छोडी गयो यो धरतीलाई फेरि फर्के आऊ, हत्या हिंसा त्याग्नलाई शिक्षा दीक्षा देऊ। आकाशमा तारा छन्, बुद्ध तिमीलाई मान्ने सारा छन्। धन्यवाद। हामी श्री सिद्धि गणेश उच्च माध्यमिक विद्यालयका साथीहरूसँग बुद्ध जयन्तीको बारेमा केही कुराकानी गरिरहेका छौँ। बुद्धको बारेमा भन्दै हुनुहुन्छ केही साथी। अब फेरि पालो भएको छ अर्को एकजना साथीको, उहाँसँगै कुराकानी गर्छौँ। सबैभन्दा पहिला इन्ट्रोडक्सन लिन्छ साथीको। साथी तपाईँको नाम? अपेक्षा थापा। क्लास 9 मै पढ्नुहुन्छ है? अब तपाईँ बुद्ध जयन्तीको बारेमा भन्दै हुनुहुन्छ है? टुडे आई एम टकिङ अबाउट सर्ट स्टोरी अफ गौतम बुद्ध। साकै मुनि गौतम बुद्ध सिद्धार्थ गौतमको जन्म नेपालको लुम्बिनीमा भएको थियो। उनले विश्वलाई सत्य, न्याय र अहिंसाको मार्गमा हिँड्न अभिप्रेरित गरे। उनले चोरी नगर, नशालु पदार्थबाट टाढा बस, ऐन दुर्चार नगर भन्ने जस्ता पञ्चशीलको सन्देश दिएका छन्। गौतम बुद्धलाई विश्वले शान्तिका अग्रदूतका रूपमा मानेका छन्। उनलाई मानिसहरूले एसियाको ज्योति भनेर पनि भन्ने गर्दछन्। नेपाली पात्रको तिथि अनुसार हरेक वर्षको वैशाख शुक्ल पूर्णिमाको दिन वैशाखमा शान्ति, अहिंसा र सद्भावका अग्रदूत भगवान श्री बुद्धको जन्म भव्य रूपले मनाइन्छ। भगवान बुद्धको जन्म बुद्ध ज्ञानको प्राप्ति र परिनिर्माण वैशाख शुक्ल पूर्णिमाका दिन भएकोले बुद्ध जयन्तीलाई बोध संयोगका दिन श्री संयोग भनिन्छ। धन्यवाद। थ्याङ्क यू सो मच। बुद्ध जयन्तीको बारेमा श्री सिद्धि गणेश उच्च माध्यमिक विद्यालयका विद्यार्थी साथीहरूले केही भनिराख्नु भएको छ। कति साथीहरूले कविता सुनाउनु भएको छ, कति साथीहरूले बुद्धको बारेमा हामीलाई यहाँ नलेज दिइराख्नु भएको छ। अब यति बेला अर्को एकजना साथी हुनुहुन्छ, उहाँसँग पनि बुद्ध जयन्तीको बारेमा कुराकानी गर्छु। साथी तपाईँको नाम? सलिना केसी। कति क्लासमा पढ्नुहुन्छ? 9 क्लासमा। आज बुद्ध जयन्तीको बारेमा कविता सुनाउँदै हुनुहुन्छ या फेरि के अरू नै भन्दै हुनुहुन्छ? एस्से। ल ठिक छ, त्यसो भए तपाईँ निबन्ध भन्दै हुनुहुन्छ बुद्ध जयन्तीको बारेमा। हामीलाई सुनाउनुहोस् है, तपाईँ सुनाउनुहोस् है। हुन्छ, ल रेडी। Hi, my name is Salina Kesi. I read in grade 9. Today I am talking about Gautam Buddha or Buddha Jayanti. I would like to thank Times FM 90.6 MHz, Nepal place where Nepalese people live. Nepalese people celebrate Buddha Jayanti and Dasai Tihar thought etc. Buddha was born in Nepal. I also born in Nepal. He was born in before 2560 years ago. He is the light of Asia. I think his full name is Siddhartha Gautam. He was son of Mahadevi and Suddhodan. Every people celebrate Buddha Jayanti. I also celebrate Buddha Jayanti. His wife name is Yashoda and his son name is Rahul. Especially Buddhists celebrate Buddha Jayanti. Government give holiday on that day. Especially honest and proud of them. At last I want to say that we are celebrate Gautam Buddha. Thank you. Thank you so much.
टाइम्स एफएम 90.6 मेगाहर्जमा यति बेला स्कुल टाइम सुन्नुहुन्छ। एफएममा स्कुल टाइम र श्री सिद्धि गणेश उच्च माध्यमिक विद्यालयको विद्यार्थी साथीहरूसँग हामी कुराकानी गरिरहेका छौँ र विशेष गरी आज बुद्ध जयन्ती 2560औं बुद्ध जयन्ती। त्यही बुद्ध जयन्तीको अवसरमा बुद्ध जयन्तीको बारेमा हाम्रा साथीहरू केही भन्दै हुनुहुन्छ, हामी उहाँसँगै कुराकानी गर्छौँ। सबैभन्दा पहिला साथीको इन्ट्रोडक्सन लिन्छौँ। साथी तपाईँको नाम के होला? मेरो नाम स्मृति गुइकेल। स्मृति गुइकेल कति क्लासमा पढ्नुहुन्छ? 9 क्लासमा। 9 क्लासमा पढ्नुहुन्छ। आज बुद्ध जयन्तीको बारेमा भन्नुहुन्छ? यस। ल स्टार्ट गरौँ। नमस्ते, मेरो नाम स्मृति गुइकेल हो। म कक्षा 9 मा पढ्छु। सर्वप्रथम मलाई आफ्नो विचार अर्थात् तर्क प्रस्तुत गर्नका लागि गोल्डन अपर्च्युनिटी दिनुहुने दाई सुरेन्द्र थापालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाली पात्रो अनुसार जेठ 8 गते बुद्ध जयन्ती अर्थात् सिद्धार्थ गौतम जयन्ती छ। त्यसैले म सबैलाई राम्रोसँग बुद्ध जयन्ती मनाउनु होला। ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। यसै सन्दर्भमा म एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ गौतम बुद्ध। नेपालको लुम्बिनीमा जन्मे गौतम बुद्ध, शान्ति सन्देश दिँदै हिँडे रोकिदिए युद्ध। प्रचलित छ संसारमा बुद्ध तिम्रो नाम, शान्ति ल्याई विश्वभरि गर्यौ ठुलो काम। फेरि आऊ बुद्ध तिमी पुनर्जन्म लिई, संसारको रूप फेर शान्ति सन्देश दिई। एसियाको ज्योति तिमी बुद्ध तिम्रो नाम, शान्तिको दियो बाली गर्यौ ठुलो काम। नेपालको लुम्बिनी हो तिम्रो जन्म थलो, ज्ञान रूपी ज्योति फैलाई गयो लोकको भलो। हत्या हिंसा काटमार गर्दै नगरौँ, बुद्धको सन्देशलाई अनुसरण गरौँ। धन्यवाद। थ्याङ्क यू सो मच प्रीति। श्री सिद्धि गणेश हायर सेकेन्डरी स्कुलमा भएको यो कुराकानीको बाँकी अंश हामी आगामी साता पुनः प्रस्तुत गर्नेछौँ। ओहो साथीहरू त कति धेरै कुरा भन्नुभएको गौतम बुद्धको बारेमा पनि, अनि त्यसै गरी कविता पनि सुनाउनु भयो हामीलाई गौतम बुद्धको बारेमा। कति साथीहरूले चाहिँ गीत गाएर सुनाउनु भयो, हामीलाई रमाइलो पनि गराउनु भयो। थ्याङ्क यू सो मच सबै साथीहरूलाई। र यति बेला अब फेरि म क्विज अफ द विक सेगमेन्टलाई दोहोऱ्याउँछु। भगवान गौतम बुद्धको जन्म ईसा पूर्व कतिमा भएको थियो? क्वेसन रहेको छ। तपाईँले एसएमएस गरेर हामीलाई नम्बर एन्सर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि तपाईँ मोबाइलको मेसेज बक्समा जानुहोस्, आफ्नो नाम लेख्नुहोस्, स्कुलको नाम लेख्नुहोस्, सही उत्तर लेख्नुहोस्, क्लास लेख्नुहोस्, अनि त्यस पछाडि 9841 701258 9841701258 मा तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। भनेदेखि fmschooltime@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। अब यति बेला हामी जान्छौँ अर्को एउटा स्कुलतिर। स्कुल रहेको छ कोलम्बस स्कुल, र त्यहाँ पनि हामी बुद्ध जयन्ती स्पेसल प्रोग्राम त्यहाँबाट लिएर आएका छौँ। के भन्नुहुन्छ त कोलम्बस स्कुलका साथीहरूले? जाउँ न त कोलम्बस स्कुलतिर। Hello everyone, it's me Prashita Dekkal from Columbus School. I study in grade 7 and today I am going to share a biography of Gautam Budhha. Sidhartha Gautam, who was known as Buddha, enlightened, lived in Nepal during the 6th to 4th century BC. While scholars agree that he did in fact live, the events of his life are still debated. According to the story of his life, after experimenting with different years and finding none of them acceptable, Gautam spent a fateful night in deep meditation. During his meditation, all of the answers he had been seeking of became clear, and achieved full awareness there by becoming Buddha. His father was king who ruled a tribe known to be economically poor and on the outskirts geographically. His mother died 7 days after giving birth to him, but her holy man prophesied great things for young Siddhartha. According to custom, he married at the age of 16. But his life of total seclusion continued for another 13 years. Thank you and keep listening. Times FM 90.6 MHz. Thank you very much. Hello everyone, I am Subhani Bhattrai from Columbus School. I am in grade 4 and today I am going to recite a poem. यो जन्मभूमि हो गौतम बुद्धको, एसियाकै दिव्य तारा नेपाली सपुतको, सबैभन्दा ठुलो धर्म मानिन्छ अहिले संसारको। बुद्ध धर्म नै हो पक्षधर अहिंसा र शान्तिको। बढ्दैछ द्वन्द र अशान्ति अहिलेको विश्वमा नै। फेरि आऊ गौतम बुद्ध शान्तिको द्वन्द भई। शान्तिको त खाँचो छ आज हाम्रै मुलुकमै। फेरि जन्म सिद्धार्थ गौतम तिमी नै बुद्ध भए। थ्याङ्क यू। Namaste, it's me Ayush Khimere from Columbus School. I read in grade 7.
I'm going to recite a poem on Gautam Buddha. नगर काटमा माया गर सबैलाई, नगर झगडा कसैसँग माया गर सबैलाई। बुद्धले दिएका आदेश हामी सारा जनतालाई छोडेर गए हामी सबैको आँसु चुहाई। अब पहिले जस्तो रहेन, देशमा शान्ति कायम भएन। सबैको एकजुट कदममा डोर्याएर लग्यौं आफ्नै राष्ट्रलाई उज्जवल ठाउँमा। जागौं जागौं सारा जनता, राष्ट्रलाई उन्नतितर्फ लग्न जागौं जनता। नभुली बुद्धको आदेश, सधैँ माया गरे आफ्नै राष्ट्रलाई। धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद है त। धन्यवाद। Hello everyone, I am Sidhartha Gautam. I study in class 8 in Columbus School. Now my facts starts. A Buddhist temple is called Vihar and is a place for education. Buddha is known as a teacher, not a god. The following principles are said to help Buddhists to act well, not to hurt living things. Don't take advantage for what is not there. Use things correctly, speaking kindly. The term Buddhism was coined by Western scholar in 1830s. Buddhists don't actually refer to their religion as Buddhism. Thank you. Saturday 4 p.m. Times FM 90.6 ma school time. Yes, शनिबार पनि school time. Yes, FM ma school time. कोलम्बस स्कुलका साथीहरूले पनि गौतम बुद्धको बारेमा एकदमै धेरै राम्रा कुराहरू हामीलाई यहाँ सेयर गरिसक्नु भएको छ। बुद्ध जयन्ती स्पेशल प्रोग्राम भइरहेको छ किनकि आज 2560औं बुद्ध जयन्ती पनि हो र हामी बुद्ध जयन्ती एकदम हत्या हिंसाका विरोधी, शान्तिका अग्रदूत भनेर चिन्छौँ। बुद्ध गौतम बुद्धलाई, भगवान गौतम बुद्धलाई बुद्धत्व प्राप्त गर्नुभएको दिन पनि हो आज। उहाँले र जन्मिनु भएको दिन पनि र उहाँको मृत्यु भएको, देवसान भएको दिन पनि आज रहेको छ। 2560औं बुद्ध जयन्ती हामी मनाइरहेका छौँ। देशभरि सबैले एकदमै हर्षोल्लासका साथ मनाइराख्नु भएको छ। अझ विशेष गरी बुद्धिस्ट हाम्रो कम्युनिटीमा चाहिँ यो धेरै मनाइएको पाइन्छ। बुद्धिस्ट जो हुनुहुन्छ उहाँले एकदमै भव्यतापूर्वक, शान्तिपूर्वक, भव्य र सभ्य तरिकाले मनाइराख्नु भएको छ। अब यति बेला हामी अर्को स्कुलतिर जान्छौँ। स्कुल रहेको छ कुन त भन्दाखेरि शिक्षान्तर स्कुल रहेको छ। शिक्षान्तर स्कुलमा गएर हामी बुद्ध जयन्ती स्पेशल प्रोग्राम त्यहाँ पनि रेकर्ड गरेर लिएर आएका छौँ। साथीहरूको कुराकानी सुन्छौँ शिक्षान्तर स्कुलमा गएर। यति बेला है त साथीहरू जाउँ शिक्षान्तर स्कुलतिर। Good afternoon friends, my name is Abhiyanal Shrestha. I am from grade 6. My school name is Shikshantar. I am going to tell about Buddha Jayanti. Buddha Jayanti is the most sacred day in the Buddhist calendar. Buddha was born in Lumini, Nepal. His father's name was Shuddhodhan. When Buddha was young, he got married to Yasodhara. After some time, he became a father of son called Rahul. One night, he left his palace. He sat under a tree for meditation. Finally, he got enlightenment. He thought that to love each other, do not take life, and speak truth. So many people have become his followers. They celebrate his birthday on this day. They help the needy people. They distribute clothes and fruit among the needy people. If we follow his teaching, the world may become a peaceful place for all. Thank you. शिक्षान्तर स्कुलका साथीहरूले पनि हामीलाई एकदमै राम्रोसँग बुद्ध जयन्तीको बारेमा भनिसक्नु भएको छ। साथीहरूलाई थ्याङ्क यू सो मच शिक्षान्तर स्कुलका साथीहरू। अब हामी फेरि क्विज अफ द विक सेगमेन्टको क्वेसन म तपाईँलाई यति बेला भन्छु। क्विज अफ द विक सेगमेन्टमा आजको क्वेसन रहेको छ, भगवान गौतम बुद्धको जन्म ईसापूर्व कहिले भएको थियो? यसको उत्तर पठाउनको लागि एसएमएस गर्नुहोस् या फेरि मेल गर्नुहोस्। एसएमएस गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो नाम, आफ्नो सही उत्तर अनि त्यस पछाडि आफ्नो स्कुल र क्लास लेखेर 9841701258 9841701258 मा एसएमएस गर्न
सक्नुहुन्छ भने fmschooltime@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। र अब यति बेला हामी कुनै स्कुलतिर जाने नभएर मिडल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका साथीहरूलाई यहाँ स्टुडियोमा वेलकम गर्छौँ र बुद्ध जयन्ती स्पेसल प्रोग्राम उहाँहरूले यहाँ गर्नुभएको छ, के गर्नुभएको छ सुन्छौँ यति बेला मिडल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका साथीहरूको कुराकानी। टाइम्स एफएम 90.6 मेगाहर्जमा स्कुल टाइम सुनिराख्नु भएको छ। आज हामीले गौतम बुद्धको जयन्ती यो स्पेशल डेमा हामीले धेरै साथीहरूसँग कुराकानी गरिरहेका छौँ, सँगसँगै स्कुलका टिचरहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रा साथीहरू मिडल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका साथीहरू हाम्रो स्टुडियोमै आउनुभएको छ, हामीसँग कुराकानी गर्न गइराख्नु भएको छ र केही क्रिएसनहरू उहाँले लेख्नु भएको छ। अब त्यो हामीले सुनाउनुहुन्छ केही छिनमा। हामीसँग हुनुहुन्छ एन्जल चौधरी, प्रकृति तिमल सिन्हा र रोजिना श्रेष्ठ हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ र बुद्ध जयन्तीको बारेमा, सँगसँगै आफ्नो स्कुलको बारेमा के भन्नुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा मेरो छेउमा हुनुहुन्छ एन्जल चौधरी। एन्जल, स्वागत छ टाइम्स एफएममा। धन्यवाद। कस्तो छ एन्जल हिजो आजको पढाइ? ठिकै छ। ठिकै छ। कुन क्लासमा पढ्नुहुन्छ एन्जल तपाईँ? 8 क्लास 8 भनेपछि अब यो भर्खर जेठ महिना लागेको छ, 1 महिना जति तपाईँले पढ्नुभयो। क्लास 8 को पढाइ चाहिँ कस्तो हुँदो रहेछ त? 7 र 8 मा चाहिँ यसो कम्पेरिजन गर्नुपर्दाखेरि चाहिँ कतिको लोड थपियो जस्तो लाग्छ तपाईँलाई? 8 मा गाह्रै हुँदो रहेछ, 7 मा त। ओके, अनि डिस्ट्रिक्ट लेभल पनि इक्जाम आउँदैछ, कतिको अहिलेदेखि डर लागेको छ कि छैन? डर त लागिरहेको। अर्को साथी हुनुहुन्छ प्रकृति तिमल सिन्हा। प्रकृति, स्वागत छ टाइम्स एफएममा। धन्यवाद। अब सधैँ स्कुलमा तपाईँसँग कुराकानी त भइरहेको थियो, आज स्टुडियोमै यसरी मजाले दिल खोलेर कुरा गर्न पाउँदा चाहिँ कस्तो लागेको छ? धेरै खुसी लागेको छ। कुन क्लासमा प्रकृति तपाईँ? 9 मा। तपाईँ पनि सुनाउनुहोस् न, यो तपाईँले जुन फोक्स स्कुलमा गइसक्नु भएको छ 2073 मा कस्तो भइरहेको छ पढाइ? त्यस्तै नै हो। अब भनेपछि अलिकति अपग्रेड भएपछि लोड पनि अपग्रेड हुन थाल्यो होला होइन? 9 क्लास, ठिक छ। हाम्रो रोजिना श्रेष्ठ हुनुहुन्छ। रोजिना, तपाईँ चाहिँ कुन क्लास पढ्नुहुन्छ? म क्लास 8 मा। क्लास 8 मा। तपाईँ पनि भन्नुहोस् न, जुन हामीले फोक्स 2073 को क्लास लिइसक्नु भएको छ, के छ एक्सपिरियन्स, के भन्न चाहनुहुन्छ क्लास 8 को पढाइ? सब्जेक्टहरू रमाइलो छ पढ्न। कस्तो भयो क्लास 7 को रिजल्ट तपाईँको? क्लास 7 को राम्रो भयो। तपाईँ कहाँ बस्नुहुन्छ यहाँ? विजय चोकमा नजिकै बस्नुहुन्छ। आज हामीले के विषयमा कुराकानी गरिरहेको त? बुद्ध जयन्ती। बुद्ध जयन्ती। आज 2560 बुद्ध जयन्ती चाहिँ थाहा छ है तपाईँलाई? हजुर। अब एकछिन थोरै स्कुलको बारेमा कुराकानी गरौँ। मिडल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ कस्तो लाग्छ? म रोजिनालाई नै सोध्न चाहन्छु। मलाई धेरै राम्रो लाग्छ, बच्चैदेखि यही स्कुल पढाइ हामी राम्रो लाग्छ। ओके, प्रकृति मिडल्यान्ड स्कुलको बारेमा के छ तपाईँले राम्रो लाग्छ त उहाँले भन्नुभयो, त्यो बाहेक अरू कुरा छ है? मिडल्यान्ड स्कुलको सबैभन्दा राम्रो चाहिँ सबैको फ्रेन्डली इन्भाइरोमेन्ट। यो अर्को थप्नु अब एन्जलले अब अर्को थप्नुहोस्। सबभन्दा राम्रो मलाई टिचरहरूको बिहेभियर र हाम्रो साथीहरूको साथ। ओके, टिचरको कुरा आइसके पछाडि एन्जललाई नै सुन्न चाहन्छु, तपाईँको बेस्ट टिचर चाहिँ को हुनुहुन्छ? मेरो बेस्ट टिचर जानुका म्याम र मिठु म्याम हुनुहुन्छ। ओके, जानुका म्यामले कुन सब्जेक्ट पढाउनुहुन्छ? नेपाली। तपाईँलाई मनपर्ने सब्जेक्ट? म्याथ। अप्सनल म्याथ। फर्स्ट टाइम पढ्दै हुनुहुन्छ होला होइन अप्सनल म्याथ? ठिक छ। अनि अर्को साथीलाई प्रकृतिलाई तपाईँको पनि त्यही सेम क्वेसन, तपाईँलाई मनपर्ने सब्जेक्ट र मनपर्ने सब्जेक्ट टिचर को हुनुहुन्छ? मनपर्ने सब्जेक्ट साइन्स हो। टिचर जानुका म्याम नै हुनुहुन्छ। तपाईँको एम चाहिँ के रहेको छ प्रकृति? भोलि पर्सि म यो भन्छु भनेदेखि त्यस्तो लक्ष्य अहिले केही बोक्नु भएको छ कि? भोलि पर्सि डक्टर बन्ने एम छ। अब रोजिना श्रेष्ठको चाहिँ मनपर्ने सब्जेक्ट टिचर को हुनुहुन्छ? मेरो जानुका म्याम नै हुनुहुन्छ। सब्जेक्ट चाहिँ? सब्जेक्ट जम्मै ठिक लाग्छ। सबै ठिक लाग्छ। अलिक गाह्रो लाग्ने सब्जेक्ट चाहिँ कुन हो? अप्सनल म्याथ। अप्सनल म्याथ चाहिँ तपाईँलाई गाह्रो लाग्छ। कसरी यहाँनिरलाई समाधान गरिराख्नुहुन्छ, कसरी चाहिँ ह्यान्डल गरिराख्नु भएको चाहिँ अलिकति गाह्रो हुने बित्तिकै सरलाई सोध्ने। जस्तो एन्जललाई पनि एक क्वेसन, अरू कुनै सब्जेक्ट अलिकति सजिलो हुन्छ, त्यो आफ्नो इन्ट्रेस्टकोमा पनि डिपेन्ड हुन्छ, हबिजमा पनि डिपेन्ड हुन्छ होइन सर्टेन कुराहरू। तपाईँलाई पनि कुनै सब्जेक्ट सजिलो लाग्न सक्छ, कुनै सब्जेक्ट गाह्रो लाग्न सक्छ। कसरी चाहिँ सबैलाई प्यारलली लगिराख्नु भएको छ तपाईँले चाहिँ? मैले एन्जललाई सोधिरहेको छु। गाह्रो सब्जेक्टलाई धेरै टाइम दिन्छ अरूभन्दा नि। तपाईँको हबिजहरू भन्नुहोस् ल एन्जलले। हजुर, तपाईँको हबिजहरू के रहेको छ? मेरो हबी चाहिँ सिङ्गिङ एन्ड डान्सिङ हो। एम चाहिँ डक्टर। अब हबिजकै कुराकानी गर्नु पर्दाखेरि प्रकृतिको? मेरो हबी चाहिँ डान्सिङ हो। डान्सिङ डान्स त मिल्दैन यहाँबाट है। रोजिनाको? मेरो
म्युजिक सुन्ने हुन्छ। अब तपाईँको गीत पनि भ्याएर हामी सुन्छौँ होइन। अब आज तपाईँहरूले गौतम बुद्धको बारेमा केही लेख्नु भएको छ त डेफिनेटली सुन्नु नै पर्छ। तपाईँहरूलाई सबैभन्दा पहिला त जुन आज गौतम बुद्धको जयन्ती रहेको छ 25औं 60 रहेको छ, एन्जल, प्रकृति, रोजिना तपाईँहरू सबैलाई चाहिँ एकदमै शुभकामना है त। अब केही रचनाहरू सुन्नु तपाईँहरूले मैले देखिरहेको छु, केही लिएर आउनु भएको छ। सबैभन्दा पहिला एन्जल चौधरीको केही रचना सुन्नु। एन्जल, के लेख्नु भएको छ तपाईँले आज? मैले एउटा कविता लेखेर आएको छु। बुद्ध र शान्तिसँगै सम्बन्धित छ नि त? होइन, बुद्धसँगै। ओके, ल हामी सुन्छौँ। बुद्ध र हाम्रो देश। ओके, बुद्ध अनि नेपाल होइन, हाम्रो देश, यसो सुनौँ, त्यस पछाडि थप कुराकानी गरौँ न। ओके, ल भन्नुहोस्। आजको शीर्षक रहेको छ बुद्ध आए पनि हुन्थ्यो, देश दुखेको बेला बुद्ध आए नि हुन्थ्यो, देशका मन मस्तिष्कमा खुसी मुस्कान छुन्थ्यो, नेपाल धरतीभरि जताततै खुसीको लहर सुन्थ्यो, देश रोइरहेको बेला बुद्ध आए नि हुन्थ्यो, देश रोइरहेको बेला बुद्ध आए नि हुन्थ्यो, एकताको डोरी बलियो बनाए हुन्थ्यो, हातका पसिना देश विकासमा खनाए हुन्थ्यो, नेपाल जनले विकासमा जुटे हुन्थ्यो, देश आक्रान्त भएको बेला बुद्ध आए नि हुन्थ्यो, देश आक्रान्त भएको बेला बुद्ध आए नि हुन्थ्यो, बुद्ध बिनाको देशमा कहाँ शान्ति हुन्थ्यो, आगो बलिरहेको देशमा हे बुद्ध तिमी आए नि हुन्थ्यो, तिमी आए सहनशील नेपालीले आकाश जुन छुन्थ्यो, हे बुद्ध देश जलिरहेको बेला तिमी आए नि हुन्थ्यो, हे बुद्ध देश जलिरहेको बेला तिमी आए नि हुन्थ्यो। बुद्ध आए नि हुन्थ्यो भन्नुभयो। के छ यसमा अलि मेसेज चाहिँ के दिन खोज्नु भएको छ? एउटा मेन मेसेज त पक्कै पनि बुद्ध आए नि हुन्थ्यो, नेपालमा शान्ति आए नि हुन्थ्यो तपाईँले कामना गर्नुभएको छ है। अझ केही भन्नु पर्ने त्यस्तो केही छैन, भन्नुहोस् न। मेन मेसेज चाहिँ के दिन खोज्नु भएको थियो तपाईँले कविता मार्फत? हाम्रो देशमा शान्ति आओस्, अहिले पनि सधैँ शान्ति भइरहेको छैन। ल ठिक छ। अब म रोजिना श्रेष्ठतर्फ लाग्छु। रोजिना, आज हामीलाई के सुनाउनुहुन्छ? बुद्ध जयन्तीको बारेमा केही कुराकानी आफै गर्नुहुन्छ? हजुर, मतलब के भन्नुहुन्छ भने हजुरले क्वेसन सुन्ने उसले के कुरा भन्ने भने नि त। ठिक छ, हामीले अब दुवैजना त्यसकै तयारी। एन्जल चौधरीको हामीले सुनिसकेका छौँ। अब रोजिना श्रेष्ठतर्फ लाग्न गइरहेको छु। जस्तो रोजिना, तपाईँले गौतम बुद्ध भन्ने बित्तिकै चाहिँ के बुझ्नुहुन्छ? कस्तो व्यक्तित्व लाग्छ तपाईँलाई चाहिँ? गौतम बुद्ध भन्ने बित्तिकै मलाई महामानव, उहाँ शान्तिको प्रतीक हुनुहुन्छ, उहाँलाई लाइट अफ एसिया भनेर पनि चिनिन्छ। ओके, जस्तो अब उहाँको बायोग्राफी जुन एउटा रहेको छ होइन, त्यो पढिसके पछाडि चाहिँ तपाईँ जस्तै साथीहरूले चाहिँ के सिक्नुपर्छ, के बुझ्नुपर्छ? हामीले कहिले पनि झुटो बोल्नु हुँदैन, कहिले नि असत्यको साथ दिनु हुँदैन, अनि यो साथ दिनु हुँदैन भनेर जुन हामीले भनेको कुरा हो होइन, यसलाई आफ्नो जीवनमा चाहिँ कति उतार्नु भएको छ? अझ अर्को भाषामा भन्दा इम्प्लिमेन्ट चाहिँ कति गर्ने गर्नुभएको छ तपाईँले नै? गर्नुहुन्छ। एकदम खुसी लाग्यो है, आफ्नो केही विचारहरू राखिदिनु भयो गौतम बुद्ध जयन्तीको बारेमा, खुसी लाग्यो। म प्रकृतिलाई पनि सेम क्वेसन नै सोध्न चाहन्छु। जुन गौतम बुद्धको एउटा लाइफ छ, उहाँ एउटा जुन राज परिवारमा जन्मेर एउटा सामान्य व्यक्ति हुनुभयो होइन, यो लाइफ सबै उहाँको हेरिसके पछाडि बुझिसके पछाडि आज हामीले धेरै कुरा त गरिसकेका छौँ। के लाग्छ तपाईँलाई चाहिँ मान्छे कस्तो हुनुपर्दो रहेछ? बुद्ध जस्तै नै हुनुपर्छ। उनी त्यस्तो धनी परिवारमा दरबारमा जन्मेर पनि उसले आफ्नो सुख चाहिँ छेनेको जस्तो लाग्थ्यो, अनि उनी दरबार सबै छोडेर आफ्नो घर परिवार त्यागेर उनी दरबारबाट बाहिर निस्केका थिए। पछि बुद्धत्व प्राप्त गर्नुभएको थियो होइन। एकदम खुसी लाग्यो। एन्जल, प्रकृति, रोजिना तपाईँहरू यहाँ आउनुभयो। जुन आज बुद्ध जयन्ती पनि रहेको छ, तपाईँलाई फेरि पनि शुभकामना। एन्जल, तपाईँलाई धेरै धन्यवाद यहाँसम्म आउनुभयो। धन्यवाद। तपाईँको पढाइ अझ राम्रोसँग जाओस्। रोजिना, तपाईँलाई पनि धेरै धन्यवाद र पढाइको शुभकामना। धन्यवाद। फाइनल्ली प्रकृति मसिना तपाईँलाई पनि शुभकामना र पढाइको पनि धेरै शुभकामना, सबै विषयको लागि शुभकामना। धन्यवाद। तपाईँलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। थ्याङ्क यू। Saturday 4 p.m. Times FM 90.6 मा स्कुल टाइम। लेखका हामी केटाकेटी बुढीरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु आहा, शनिबार पनि स्कुल टाइम। Saturday 4 p.m. Times FM 90.6 मा स्कुल टाइम।
मिडल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका साथीहरू यही स्टुडियोमा आएर आफ्नो कुराकानी गरेर गइसक्नु भएको छ बुद्ध जयन्ती स्पेसल प्रोग्राममा। र अब बुद्ध जयन्ती स्पेसललाई नै हामी फेरि अझै स्पेसल बनाउँछौँ गएर शुभारम्भ सेकेन्डरी स्कुलमा जान्छौँ यति बेला। र शुभारम्भ स्कुल सेकेन्डरी स्कुलका साथीहरूले पनि बुद्ध जयन्तीको बारेमा के भन्नुभएको छ सुनिहाल्छ। जाउँ न त साथीहरू यति बेला शुभारम्भ सेकेन्डरी स्कुलमा। Hello friends, it's me Akriti from Shubharambha of class 9. Today I am here to say something about Buddha's preachers and all of you happy Buddha Jayanti. And now I like to say something about his teachers. Life is non-violence, life force and influence people around you who are violent. This very mindful and reasonable statement made by the last living of Gautam Buddha, the preachers of peace and non-violence. The term peace is defined as the state of tranquility and an exit of static circumstance. It is the mar of disorderly situation. At the same time, peace is not merely the existence or absence of war, but the existence of might and merely meant, or the element. It is termed as the dead silence, which is as far dangerous as violence. He have given many preachers to the people, 4 noble truths and 8 full paths. Some paths are right views, right speech, right intention, right conduction, right livelihood, right effort, right mindfulness, and right meditation. Finally, now I'd like to say all of you happy Buddha Jayanti. Today I am very glad to give you some show or provide you some information about Buddha's preachers. Thank you. टाइम्स एफएम 90.6 मेगाहर्जमा स्कुल टाइम सुनिराख्नु भएको छ। आजको कार्यक्रममा हामीले बुद्ध जयन्ती विशेष मनाइरहेका छौँ। यो बुद्ध जयन्ती रहेको छ 25औं 60 बुद्ध जयन्ती रहेको छ। यसको अवसरमा मैले धेरै स्कुलका साथीहरूसँग कुराकानी गरेको छु। अब साथीहरूसँग कुराकानी गरिसके पछाडि टिचरले चाहिँ के भन्नुहुन्छ त गौतम बुद्ध अथवा शान्ति हैन शान्तिका अग्रदूत अथवा दि लाइट अफ एसिया सबै यो गौतम बुद्धको बारेमा अझ विशेष आज बुद्ध जयन्तीको बारेमा के भन्नुहुन्छ। यसका लागि हामीले शुभारम्भ सेकेन्डरी स्कुलका डिरेक्टर सँगसँगै सोसियल टिचर हुनुहुन्छ देवेन्द्र ओली सर, मैले उहाँसँग कुराकानी गरेको थिएँ। अब उहाँ के भन्नुहुन्छ र सँगसँगै के मेसेज दिन चाहनुहुन्छ यसको बारेमा बुझ्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत छ र जुन बुद्ध जयन्तीको धेरै शुभकामना सर। धन्यवाद सर। जुन हाम्रो कोर्स किताबमा पनि इन्क्लुड भएको हुन्छ है, तपाईँ अब आफै पनि सोसियल टिचर हुनुहुन्छ, कसरी पढाउने गरिएको छ जुन बुद्धको बारेमा चाहिँ विद्यार्थीहरूलाई? अब गौतम बुद्ध भन्नुपर्दाखेरि लगभग 2600 वर्ष अगाडि कपिलवस्तुमा जन्मिनुभयो। उहाँ एउटा राजकीय परिवारमा जन्मेर पनि शान्तिको खोजमा बाहिर निक्लिने क्रममा उहाँ धेरै ठाउँमा भौतारिनुभयो र हालको इन्डियाको गया भन्ने ठाउँमा बोधि वृक्ष मुनि उहाँ तपस्या लिनुभयो र तपस्या लिनुभएको धेरै वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो अथवा मानव जीवनमा पर्ने आवश्यक पर्ने कुराहरू ज्ञान बोध उहाँलाई प्राप्त भयो र त्यो ज्ञान बोध प्राप्त भएकोले गर्दा उहाँलाई हामी अहिले बुद्ध भनेर सम्झिन्छौँ र बुद्ध भनेर हामी पूजा प्रार्थना पनि गर्दछौँ। अब हाम्रो देशको सामाजिक शिक्षाको कन्टेस्टको कुरा गर्नु पर्दाखेरि कन्टेस्टमा भएको आफ्नो ठाउँको कुरा हो, तर गौतम बुद्ध जसलाई हामी एसियाको तारा भन्छौँ, तर मैले भन्नुपर्दा एसियाका मात्रै उनी होइनन्, विश्वकै तारा भनेर हामीले उहाँलाई सम्झाउनुपर्छ, पूजा प्रार्थना गर्नुपर्छ। जस्तो अब तपाईँले सोसियल सब्जेक्ट पढाइराख्नुहुन्छ सर, विद्यार्थीले चाहिँ गौतम बुद्धको जुन बायोग्राफी छ जीवनबाट चाहिँ के सिक्नुपर्छ हुन्छ, उहाँका धेरै उपदेशहरू पनि छन्, ज्ञानहरू पनि छन्, यो सबैलाई चाहिँ विद्यार्थीले कसरी अनुसरण गर्नुपर्छ, के बुझ्नुपर्छ र कसरी व्यवहारमा पनि लिनुपर्छ? अब हामीले भन्नुपर्दा पहिलो क्रममा त उहाँलाई हामीले एउटा मानव जीवनमा परिवर्तनको सम्भावको रूपमा हामीले लियौँ र सँगसँगै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनु पर्दा, बुझाउनु पर्दा, भन्नुपर्दा उहाँ नेपालमा जन्मिनुभयो र विश्वभरि नै उहाँले फैलाएको मेन शिक्षा भनेको शान्ति र अहिंसा हो। सँगसँगै परम धर्म, सत्कर्म, मोह त्याग आदि कुराको शिक्षा उहाँले दिनुभएको छ। हामीले विद्यार्थी भाइ बहिनीलाई भन्नुपर्दा
हामीले भन्ने भन्दा पनि उहाँहरूलाई बुझाउनु पर्दा चाहिँ गौतम बुद्धले हामी मानव जीवन भनेको सम्झिँदा सुखै सुखको सागर हो, नबुझ्दा नजान्दा दुःखै दुःखको सागर हो। यो सागर दुःखको सागरबाट मोक्ष प्राप्त गर्नको लागि हामी मोह, लोभ, क्रोध, घमण्ड आदि हुनु हुँदैन। हामीले जहिले पनि शान्तिको पथमा लागिराख्नुपर्छ। जहिले पनि मानव भएर मानवलाई मानवीय व्यवहार गर्नुपर्छ। हामी जहिले पनि अहिंसालाई अवलम्बन गरिरहनुपर्छ र यो हाम्रो मानव जीवनको लागि महत्त्वपूर्ण र अपरिहार्य कुरा हो। जुन कुराको शिक्षा चाहिँ बाटो चाहिँ हामीलाई गौतम बुद्धले देखाएको भन्ने कुरा चाहिँ हामीमा बढी उहाँ विद्यार्थी भाइ बहिनीलाई हामी फोकस गर्छौँ। तपाईँले जुन भन्नुभयो बुद्ध वाज बोर्न इन नेपाल र केही युनिभर्सिटीहरूमा केही वेबसाइटहरूमा चाहिँ अलिकति गलत राखिएको छ, बुद्ध अन्तै कहीँ जन्मेका हुन् भन्ने जुन भ्रामक प्रचार प्रसार गरिएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अब यो कस्तो भनेदेखि छिमेकी भएपछि पल्लो घरले ओल्लो घरलाई जहिले पनि अलिकति डोमिनेट गर्ने होच्याउने हिंसाबोधको वातावरण सिर्जना गर्ने यो गर्छन्, अवश्य पनि हो। अब यो सरले अहिले सुन्नुभएको क्वेसन बडो महत्त्वपूर्ण छ। भारतले चाहिँ गौतम बुद्ध भारतमै जन्मेका हुन् भनेर अहिलेसम्म पनि क्लेम गरेको मैले पनि सुन्नमा आएको छु। मैले पनि केही पाठ्य पुस्तकमा त्यो मैले पनि देख्नमा आएको थियो, मैले पनि देखाएको थिएँ। र त्यस्तो देखेपछि हामीले ती इन्डियामा छापिएका बुक तथा कथित भ्रमित बुकहरूलाई हामीले एउटा अभियानै चलाएर नेपालबाट हामीले ती किताबलाई चाहिँ बहिष्कार गर्यौँ। वास्तवमा गौतम बुद्ध यहाँ जन्मे उहाँ जन्मे यो बहसको कुरो होइन। उहाँ वास्तविकमा नेपालको लुम्बिनीमा कपिलवस्तुमा जन्मिनु भएको हो। यो कुरो विश्व सामु सबैलाई छर्लङ्ग प्रष्ट भएको कुरो हो। र गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरो चाहिँ नि विश्वका चाहिँ महान दार्शनिकहरू विद्वानहरूले पनि अहिले बहसको रूपमा सँगसँगै गौतम बुद्धको बारेमा अनुसन्धानको रूपमा पनि यो कुरालाई अगाडि बढाउन थालेका छन्। भनेदेखि एउटा छिमेकीले यो कुरालाई भ्रामक रूपमा प्रचार गर भन्दैमा हामी त्यो कुरा मान्नेवाला छैनौँ। गौतम बुद्ध नेपालमै जन्मेका हुन्। तर मैले अगाडि भन्नु पर्दा चाहिँ गौतम बुद्ध नेपालमा जन्मे, तर हामीले जुन इतिहास पढ्यौँ तर ज्ञान प्राप्त गर्नको लागि चाहिँ उनी इन्डिया प्रस्थान गरे। इन्डियाको गया भन्ने ठाउँमा उनले ज्ञान प्राप्त गरे र सारनाथ भन्ने ठाउँमा उनले पहिलो बोधिसत्व प्राप्त गरेपछि सारनाथमा उहाँले पहिलो प्रवचन आफ्ना चेलाहरूलाई सुनाउनु भयो र भारतकै कुशीनगरमा वैशाख पूर्णिमाकै दिन उहाँले आफ्नो देह त्याग गर्नुभयो। यति कुरा चाहिँ सत्य हो। तर गौतम बुद्ध नेपालमा जन्मेका हुन् यो एकदम विश्व सामु छर्लङ्ग भएको कुरो छ। यसमा हामीले चाहिँ नि वाद विवाद गर्नु, कुरा प्रसङ्ग कोट्याइरहनु यो हाम्रो लागि नै प्रासङ्गिक हो जस्तो मलाई लाग्दैन सर। फाइनल जे भने पनि बुद्ध वाज बोर्न इन नेपाल। हस् सर, हामीसँग कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अब धन्यवाद सरले पनि यो वैशाख शुक्ल पूर्णिमाको दिनमा गौतम बुद्धको जन्मदिनको दिनमा केही बोल्ने अवसर मलाई दिनुभएकोमा म सरलाई धन्यवाद, सँगसँगै टाइम्स अफ समलाई पनि म धन्यवाद दिन्छु र अन्त्यमा म भन्छु बुद्धम शरणम गच्छामि सङ्गम शरणम गच्छामि। धन्यवाद सर। टाइम्स एफएम 90.6 मेगाहर्जमा स्कुल टाइम सुनिराख्नु भएको छ। आज फेरि हामी आशिष इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेका छौँ र साथीहरूलाई थाहा नै छ स्टिल वी आर टकिङ अबाउट द बुद्ध जयन्ती। यो बुद्ध जयन्ती रहेको छ, 25औं 60 बुद्ध जयन्ती रहेको छ। धेरै स्कुलका साथीहरूले धेरै कुराकानी भनिसक्नु भएको छ। यसै बिचमा म फेरि आशिष इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेको छु। अब यहाँका साथीहरूले पनि आफ्नो केही रचनाहरू चाहिँ लेख्नु भएको छ रिलेटेड टु गौतम बुद्ध, शान्ति अथवा लाइट अफ दि एसिया, होइन जे भए पनि जे बुद्धकै विषयमा चाहिँ उहाँले लेख्नु भएको छ। म साथीहरूसँग छोटो मिठो कुराकानी गर्छु, सँगसँगै उहाँहरूको सृजना पनि अब सुन्ने नै छु र प्रत्येक सृजना पक्कै पनि बुद्धसँगै सम्बन्धित रहेको छ। मसँग एकजना साथी हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँसँग कुराकानी गर्न गइरहेको छु। साथीको नाम? पिन्टु ठाकुर। के ठाकुर भन्नुभयो? पिन्टु ठाकुर। पिन्टु ठाकुर, कहाँ बस्नुहुन्छ तपाईँ? भनिमण्डल। कस्तो हुँदैछ पढाइ पिन्टु तपाईँको? ठिकै। कति क्लासमा भन्नुहुन्छ? 9 क्लास 9मा। आज बुद्ध जयन्ती रहेको छ, हामीले बुद्ध जयन्तीको जुन सेरोफेरोमा रहिरहेका छौँ, यसको कुराकानी गरिरहेका छौँ। कस्तो लागिरहेको छ यो फेस्टिभल मनाउन पाउँदा, हामीसँग कुराकानी गर्न पाउँदा चाहिँ? रमाइलो लागिरहेको छ। म तपाईँसँग एकैछिन कुरा गर्छु है, किन भन्दाखेरि तपाईँको मैले केही रचना देखिरहेको छु। तपाईँ माइन्ड मेकअप गर्दै गर्नुहोस्, म अर्को साथीसँग कुराकानी गर्छु। साथीको नाम? प्रदीप कुमार। प्रदीप, तपाईँ कहाँ बस्नुहुन्छ यहाँ? एकान्तको नाम। एकान्तको नाम बस्नुहुन्छ। कति क्लासमा भन्नुहुन्छ? 10 क्लास। कस्तो हुँदैछ एसएलसीको अब तयारी सुरु भइसकेको छ तपाईँको? सुरु भइसक्यो। कस्तो हुँदैछ पढाइ? राम्रै चल्छ। आशिष इङ्ग्लिस बोर्डिङ स्कुल बारेमा केही थोरैमा भनिदिनुहोस् न, एकदम छोटो मिठो है। आशिष स्कुल भनिमण्डल
जवलाखेलको भनिमण्डलमा अवस्थित छ। त्यो भनिमण्डलकै एउटा राम्रो स्कुलमा गरिन्छ अनि मलाई आफ्नो स्कुल एकदम मनपर्छ। आज गौतम बुद्धको जुन जयन्ती रहेको छ है, बुद्ध जयन्ती मनाइरहेका छौँ हामीले, बुद्ध पूर्णिमा रहेको छ। तपाईँलाई यसको त धेरै शुभकामना। धन्यवाद तपाईँलाई पनि। ओके, थ्याङ्क यू। आज हामीलाई के सुनाउनुहुन्छ प्रदीप तपाईँले? म बुद्धको जीवनी लिएर कम्प्लिट जीवनी होइन, जुन बायोग्राफी नै हामी सुन्नु गइरहेका छौँ। त्यस पछाडि अन्य साथीहरूको रचना सुन्नु ल। हुन्छ, तपाईँको रचना सुरु गर्नुहोस्, त्यस पछाडि हामी केही कुराकानी फेरि पनि गरौँ ल। Siddhartha, who later became known as the Buddha or the Enlightened One, was a prince who forsook the comforts of a palace to seek the enlightenment, and he realized the essential unreality of the world and experienced the bliss of nirvana. After his enlightenment, he spent the remainder of his life teaching others how to escape the endless cycle of birth and death. Buddha was born approximately 400 BC in the area now known as Nepal. He was brought up in the palace with all the comforts and luxuries possible. Growing up a young noble prince, it is said his father sought to shield the young prince Siddhartha from the pain and suffering of the world. It is said his father had a premonition that Siddhartha would once renounce the world. However, at one point in his early adult life, Siddhartha sought to find a greater meaning of life. In disgust, he left the palace and wandered around the kingdom. Here Siddhartha came across the death, old age, illness and suffering. This showed him the transitory nature of life, which has a great impact on him. As a consequence, Siddhartha resolved to seek a deeper meaning of life. Secretly, Siddhartha left the palace, leaving behind his wife, son and all the worldly comfort that he enjoyed. He devoted himself to meditation, seeking enlightenment among the ascetics of the forest. In his intense quest for enlightenment, the Buddha fasted excessively, so his body wasted away. However, despite his great efforts for enlightenment, still remained a far cry. At one point, a passing woman gave him some food to eat, and the Buddha realized it was mistake to seek the enlightenment by torturing the body. He regained his strength and resolved to follow a middle path of avoiding excess of fasting and feasting. On one day, Siddhartha resolved to sit under a Bodhi tree until he attained enlightenment. For several days, he sat in meditation seeking nirvana. He was tested by the various forces which tried to prevent him realizing the goal. However, Siddhartha was successful and entered into the blissful consciousness of nirvana for several days. On returning to normal consciousness, Siddhartha the Buddha means enlightened one, made the decision to spend the remainder of his life teaching others how to escape the inherent suffering of life. For many years, Buddha traveled around the India, especially around the Ganges plain and in Nepal, teaching his philosophy of liberation. His teachings were transmitted orally and not written down until many years after his death. Many stories related to the life of the Buddha in his teaching phase. His essential teachings were of love, compassion and tolerance. The Buddha taught that the seeker must have a compassion for all living beings, and this was his most important teaching. Also, the Buddha disliked formal rules. A monastic following sprung up for those interested in following his path. He advocated strict celibacy for those wishing to follow his monastic path. The Buddha would often give talks on enlightenment, but on one occasion he simply held up a flower and maintained silence. Many left not understanding the point, but when later questioned, the Buddha replied that his real teaching could only be understood in silence. Talks could give only limited intellectual information, which was not real enlightenment. The Buddha sought to avoid deep philosophy. He avoided using the term God, preferring to talk about the practical way that a person may escape the cycle of a birth and rebirth and attain enlightenment. Like many spiritual teachers, he often gave talks in a parable to keep his teaching simple and practical. The Buddha attracted hostility from those who are jealous towards his popularity and spiritual development. One of his own monks, Devdatta, later became jealous of the Buddha and sought to split the community. He even tried on 3 occasions to kill the Buddha, but on each occasion he failed. The Buddha passed away after many years teaching and wandering in India. On his deathbed, he told the Ananda, his dearest disciple, that he should now rely on his teaching and own ethical conduct to be the guide of his life. For centuries, the light of the Buddha has shown a beaconing men from across the sea of the darkness. Like lost children, millions of seekers have reached out to the light with their hearts inmost cry, and the Buddha has shown them the way. The world stood before the Buddha with its ignorance, and the Buddha, the enlightened one, gave the truth. The world offered its age-old suffering to the Buddha, heart, and Buddha, the Lord of compassion, showed man the Dharma.
थ्याङ्क यू। सो प्रदीप तपाईँले सम्पूर्ण बायोग्राफी पढिसक्नु भएको छ गौतम बुद्धको बर्थदेखि जुन डेथसम्मको कुरा गर्नुभएको छ एकदमै सर्टमा भन्नुहोस् न तपाईँले आफैले चाहिँ गौतम बुद्धको जुन लाइफ पढिसके पछाडि बायोग्राफी पढिसके पछाडि चाहिँ के कुरा चाहिँ सिक्नु भएको छ के कुराले चाहिँ तपाईँलाई बढी प्रेरित गरेको छ? बुद्धको बायोग्राफी पढेर मैले यति कुरा थाहा पाएँ कि हामीले सबै कुरा शान्त भएर गर्नुपर्छ, कुनै कुरामा पनि हामीले झैझगडा गरेर हुँदैन। जसरी बुद्धले पनि सबैलाई शान्त हुनुपर्छ भन्दै आफ्नो कुरा बाँड्दै हिँड्नुभयो त्यसै गरी हामीले पनि शान्त रहेर सबै कुरा गर्नुपर्छ। धन्यवाद है। हजुर म अर्को साथीसँग कुराकानी गर्न गइरहेको छु। साथीको नाम? कृष्टि लामिछाने। कृष्टि कुन क्लासमा पढ्नुहुन्छ कृष्टि तपाईँ? 6th क्लासमा। कस्तो हुँदैछ पढाइ कृष्टि? एकदमै राम्रो। आज बुद्ध जयन्ती रहेको छ, तपाईँलाई शुभकामना है। धन्यवाद। अब आज हामीलाई के सुनाउनुहुन्छ कृष्टि तपाईँले? मैले गौतम बुद्धको बारेमा एउटा सर्ट स्पिच सुनाउन गइरहेको छु। The childhood name of Gautam Buddha was Siddhartha. He was born more than 2500 years ago. His father's name was Suddhodana, who was the king of Kapilvastu. His mother's name was Mahadevsthan. She died when Gautam was only 7 days old. It was his stepmother, Gautami Devi, who brought him up. He grew up to be a very sensitive young man who was much concerned with the welfare of others. His father tried his best to keep him involved in the luxurious life of the palace. He didn't want that young Siddhartha should go outside and see the misery of the world. But history tells us that the young man went out with his charioteer Sanna on 3 occasions at least. Siddhartha was greatly touched as he saw an old man, a sick man, and a dead body. He wanted to do something to deliver the humanity from all such misery. He reflected on his problem for long. At last, on hearing some words from the mouth of a hermit, which encouraged him to renounce the world, he decided to leave the palace and go into the forest for meditation. Before going, he had a lasting glance on his beloved wife Yashodhara and son Rahul, who were enjoying a sound sleep at midnight. He started austere meditation to know the secret of life and death and observed long fasts. At last, he got enlightenment under the Bodhi tree at Gaya. Now he became the Buddha, the enlightened one. He delivered his first sermon at Sarnath. At first, 5 persons became his disciples. Soon, this message began to spread far and wide, and the number of his disciples grew quickly. Buddhist mosques were later established all over the country. He was an agnostic. He preached that the sole cause of misery was our desires, which should be controlled to get peace and happiness. He laid emphasis on the middle path and exhorted his disciples to follow the eightfold path to get rid of misery. In essence, this message means service to mankind and all living beings without any selfish motives. Thank you. तपाईले पनि एकदमै सर्टमा भन्नुहोस् न, यो एउटा स्पिच तपाईले दिनुभयो, के मेसेज दिन चाहनुहुन्छ भने सर्टमा भन्नु पर्दा चाहिँ सर्ट एन्ड स्विट। मेरो त यही मेसेज हुन्छ कि हामी सबै पिस र ह्याप्पिनेस सँग रहनुपर्छ। धेरै रिसाउनु हुन्न, किनभने रिस हाम्रो सबसे ठुलो दुश्मन हो। आजको कुराकानी एकदम काम एकदमै शान्त भएर बस्नु होला है त। म अर्को साथीसँग कुराकानी गर्न गइरहेको छु। साथीको नाम? सोनिया लामा। हजुर 8। हजुर राम्रै छ। आज हामीलाई के सुनाउनुहुन्छ सोनिया तपाईँले? आज कविता लिएर। हजुर बुद्ध। खोली हेर हृदयको ढोका पाउनेछौ तिमीले के, पोखिएर लथपथेका रगतका काला तातती, पल पल बगे नदीसरी बगे आलो रगतको खोला, बाँच्ने इच्छा कस्तो अचम्म भो, प्यास मेट्ने पी रगतको प्याला, खोल्ने इन्द्रेणीको रङ्ग आफैमा मिली होली, ओहो कस्ता अचम्म देखियो रगतको नै होली आज भोलि, छैनन् कोही मित्र अब त यहाँ रहेन सभ्य पनि,
आफू आफूमै लड्न थाले देवता नै भए तापनि आऊ आऊ बुद्ध फेरि यहाँ बारीकन स्नेह भाव फैलाई हरदम शान्ति जन जनमा फेरि राखेर सधैँ सद्भाव। धन्यवाद। आऊ बुद्ध फेरि आऊ होइन तपाईँको जुन कविताको एउटा बिचको लाइन रहेको छ एकदमै मिठोमा गीत जुन कविता पढ्नुको एकदम खुसी लाग्यो। तपाईँ चाहिँ के मेसेज दिन चाहनुहुन्छ जुन आज बुद्ध पूर्णिमाको अवसरमा सबै साथीहरूलाई? हामीले आफ्नो काम सबै पिसमा भएर गर्नुपर्छ, जे होस् रिसाएर केही काम भन्दैन, सब जे होस् जसरी बुद्धले शान्ति फैलाउन खोजे त्यसरी हामीले पनि सबैलाई शान्त हुनुपर्छ हामी सिकाउनुपर्छ। हजुर थ्याङ्क यू। म अर्को साथीसँग भन्दा पनि मैले सुरुमा कुराकानी गरेको थिएँ। हाम्रो एकजना साथी हुनुहुन्छ, साथीको नाम के थियो भन्नुभएको? पिन्टु ठाकुर। बुद्धको देशमा बुद्ध खोज्न निस्केको मान्छे म, बुद्धको देशमा बुद्धत्व खोज्न निस्केको मान्छे म। हिमालको चुचुरोमा छ कि बुद्ध, तराईको समतल भूमिमा, पहाडको खोजमा छ कि बुद्ध, चुरेको जंगलमा खै कहाँ छ बुद्ध, चुरेको जंगलमा खै कहाँ छ बुद्ध, कोही त देखाऊ खै कहाँ छ बुद्ध, पहाडको उकाली अनि ओह्रालीमा छ कि बुद्ध, भन्ज्याङको चौतारीमा, सहरको कोलाहलमा छ कि बुद्ध, शान्तिको सगरमा पौडिँदै खोजे, अहिंसाको सतहमा तडपिँदै खोजे खै कहाँ छ बुद्ध, मान्छेको बोलीमा छ कि बुद्ध, बाटोको बीचमा उभिएको शालिगमा छ कि बुद्ध, अनि स्वयम्भूको डाँडामा खै कता छ बुद्ध, कोही त देखाऊ खै कता छ बुद्ध। हामीसँग कुराकानी गर्नुभयो, एकदमै खुसी लाग्यो है त। तपाईँलाई धेरै धन्यवाद। थ्याङ्क यू। मैले विद्यार्थी साथीहरूसँग कुराकानी गरिसकेको छु। अब जुन आरएसएस इङ्ग्लिस बोर्डिङ स्कुलको सोसियल टिचर सूर्यमान सरसँग म कुराकानी गर्न गइरहेको छु। सरलाई स्वागत छ सर। हजुर धन्यवाद छ। सर्वप्रथम यो जुन बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ हजुरले जुन कार्यक्रम गर्नुभएको छ यसको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु र मेरो यहाँ स्कुलको तर्फबाट पनि हजुरले पनि बुद्ध जयन्तीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। जुन विद्यार्थीको प्रतिभा हामीले सुनिसकेका छौँ यसलाई चाहिँ तपाईँले कसरी इन्जोय गर्नुभयो के छ सर? एक्ज्याक्टली भन्दाखेरि चाहिँ हाम्रो जुन आरएसएस स्कुलका भाइ बहिनीहरूले चाहिँ आजको जुन प्रतिभा उहाँले देखाउनु भएको छ, अब कविताको रूपमा हुन्छ कि आफ्नो चाहिँ स्पिचको रूपमा हुन्छ कि होइन, एउटा चाहिँ एकदमै राम्रो पक्ष पनि हो र सबैलाई जानकारी पनि हुनुपर्छ कि यो हाम्रो बुद्ध भनेको नेपालमा जन्मेको, जुन यो 2500 वर्षभन्दा अगाडि नेपालमा जन्मेर नेपालमै भनौँ न अब के अरे बुद्धको ज्ञानलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ अब धेरै देशहरूमा चाहिँ अब यो गइसकेको छ। त्यसकारण पनि अब यो सबै बालिकाले चाहिँ उहाँको जीवनको बारेमा चाहिँ बुझेर चाहिँ आफ्नो जीवनमा चाहिँ उतार्नु अथवा चाहिँ अहिलेको जुन शान्तिको अवस्था नरहेको खण्डको विषयको भइरहेको बेलामा चाहिँ संसारमा चाहिँ बुद्धको आवश्यकता किन छ र कसरी हामीले चाहिँ यसलाई परिपूर्ण गर्न सक्छौँ भन्ने चाहिँ विद्यार्थी भाइ बहिनीले चाहिँ आफ्नो प्रतिभाद्वारा चाहिँ जुन आज हाम्रो यस कार्यक्रममा चाहिँ सरले चाहिँ कुराकानी गर्नुभयो त्यति ठुलो कुरा जस्तै मलाई लागिरहेको छ। तपाईँले भन्नुभयो जस्तो बुद्ध नेपालमा जन्मेको विद्यार्थीहरूमा केही कन्फ्युजन पनि हुनसक्छ, किनभन्दाखेरि कहीँ कतै जुन अफवाहहरू केही गलतहरू राखिएको हामीले पनि पाएका छौँ। बुद्ध जस्तो अरू कुनै देशमा जन्मेको भन्ने एउटा गलत प्रचारहरू पनि आइरहेको छ। कहीँ किताबमा त्यस्तो पनि लेखेको हामीले पाएका छौँ। यो तपाईँहरूलाई चाहिँ कतिको प्रिभेन्स गर्ने क्वेसन यस्तो आएको छ रिसेन्ट? अफकोर्स एक चाहिँ हामीले पनि धेरै यो एज अ डिबेटको रूपमा चाहिँ लिइरहेका छौँ होइन। अब कुनै पनि तपाईँको इन्स्टिट्युट अथवा चाहिँ भनौँ न यो स्कुल्सहरूमा पनि अब अहिले पनि पढाइ भएका छन् बुद्ध चाहिँ इन्डियामा जन्मेको भने चाहिँ अब त्यो पनि अब जाँदै पनि यस्तो चाहिँ नेगेटिभ इम्प्याक्टहरू चाहिँ देखिरहेको छ। यो चाहिँ एकदमै गलत पनि हो र यसलाई सकेसम्म चाँडै चाहिँ अब नेपालीहरूले पनि एउटा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बुद्ध भनेको एउटा चाहिँ नेपालमै जन्मेको र उहाँको चाहिँ जुन वंश शाक्य मुनि जुन लुम्बिनीमा हाम्रो चाहिँ छ त्यो उहाँको चाहिँ एउटा चाहिँ जेनोलोजिकल स्टोरी गरेर पनि हामी थाहा पाउन सकिन्छ। र इन्डियाले जुन बुद्ध इन्डियामा जन्मेको भनेर चाहिँ धेरै प्रचार प्रसार गरिरहेको छ, त्यो भनेको एउटा चाहिँ उसको गलत प्रचार प्रसार हो। किन भन्दाखेरि एउटा चाहिँ देशको लागि चाहिँ अलिक हाइलाइटको रूपमा ल्याउनको लागि अथवा चाहिँ आफ्नो देशलाई चाहिँ अलिकति चिनाउनको लागि मात्र गरेको जस्तो लागेको छ मलाई चाहिँ। र वास्तवमा भन्यो भने नेपाल इज द बर्थ प्लेस अफ गौतम बुद्ध एन्ड एभ्रीबडी इन द वर्ल्ड, सबैले थाहा पनि छ र भन्ने पनि गरिन्छ नेपाल इज द ल्यान्ड अफ नेभर इन लभ एन्ड पिस
त्यसकारण चाहिँ अब नेभर इन लभ एन्ड पिस। यस। अब जुन बायोग्राफीहरू पनि हाम्रो साथीहरूले भन्नुभयो, कविता पनि भन्नुभयो, के शिक्षा तपाईँले कसरी प्रदान गरिराख्नु भएको छ जुन गौतम बुद्धको जीवनी पढाइराख्दाखेरि? अब वास्तवमा भन्यो भने गौतम बुद्धको जीवनी मात्र होइन कि अब गौतम बुद्धको हरेक कुराहरू जुन उहाँ नेपालमा जन्मेदेखि धेरै कुरा चाहिँ उहाँले त्यो सन्देश शिक्षाहरू दिनुभएको छ, त्यसलाई चाहिँ अब जीवनमा हामीले कसरी लागू गर्ने त? अब 3 थिङ्स, 3टा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी संसारमा किन आयौँ, हामीले के गर्नुपर्छ र त्यसको रिजल्ट के हुन्छ, यो सबै चाहिँ बुद्धिस्ट फिलोसफीमा छ। त्यसकारण चाहिँ सबभन्दा पहिला भनेको चाहिँ एउटा टिचरले चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ मोरल भ्यालु, एउटा चाहिँ नैतिक शिक्षा पनि दिनु आवश्यक छ। र मानिस भएपछि हामी मानिसको जस्तो चाहिँ एउटा चाहिँ जीवन बाँच्नुपर्छ। हामी चाहिँ एउटा चाहिँ सर्वश्रेष्ठ प्राणी हो र हामीले जस्तो कर्म गर्छ त्यस्तै हामी फल पाइन्छ र राम्रो कर्मले गर्दाखेरि हामी एक दिन चाहिँ बुद्धत्वको चाहिँ समीपमा पनि हामी पुग्न सक्छौँ भन्ने शिक्षा चाहिँ हामी दिइरहेका छौँ। हजुर, धन्यवाद। कस्तो स्कुल टाइमको याद आयो? लग अन टु www.facebook.com/fmmaschooltime, मेल fmmaschooltime@gmail.com। यस, fmma school time। क्विज अफ द विक सेगमेन्ट यहाँ दोहोऱ्याउन गइरहेको छु। आजको प्रश्न रहेको छ, भगवान गौतम बुद्धको जन्म कहिले भएको थियो? तपाईँले ईसा पूर्वको मिति लेखेर पठाउनु पर्ने हुन्छ र एसएमएस गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सही उत्तर, आफ्नो नाम, आफ्नो ठेगाना अनि त्यस पछाडि आफ्नो क्लास र स्कुल लेखेर तपाईँले 9841701258 9841701258 सेन्ड गर्न सक्नुहुन्छ। भनेदेखि इमेल गर्न चाहनुहुन्छ भने fmmaschooltime@gmail.com मा तपाईँले हामीलाई मेल पनि गर्न सक्नुहुन्छ है त साथी। र हामी बुद्ध जयन्ती स्पेशल प्रोग्राम र स्कुल टाइममा सुनिरहेका छौँ र अब त्यो सिलसिला पनि यहाँ सकिसकेको छ र हामीले छुट्टिनुपर्ने बेला पनि भइसकेको छ, किनकि अब घन्टी बज्नै लागिसकेको छ। घन्टी बजिसके पछाडि त स्कुलमा बस्ने कुरा पनि हुँदैन र अब 5 बजेको घन्टी लाग्न लागेको हुनाले तपाईँ हाँस्नुहोस्, मुस्कुराउनुहोस्, खुसी हुनुहोस्, आफ्नो होमवर्क राम्रोसँग गर्नुहोस्, आफ्नो क्लासवर्कहरू पनि राम्रोसँग गर्नुहोस्, पढ्नुहोस् राम्रोसँग, अनि टाइम्स एफएम 90.6 पनि सुन्दै गर्नुहोस्, एफएममा स्कुल टाइम पनि सुन्दै गर्नुहोस्। अर्को साता फेरि यस्तै तपाईँको स्कुलमा गएर अथवा तपाईँलाई यही स्टुडियोमा बोलाएर हामी थुप्रै प्रोग्रामहरू, थुप्रै गतिविधिहरू सुनाउने नै छौँ। अब भने तपाईँ एकदमै राम्रोसँग बस्नुहोस् भन्दै म बिदा माग्छु। एफएममा स्कुल टाइमबाट घन्टी बजाएर म पनि यहाँबाट हिँड्छु। तपाईँ पनि राम्रोसँग बस्नुहोस् है त साथी। बाई बाई, टेक केयर।